ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय संपूर्ण दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौं। कर्मयोग भनेको के हो? हामीले प्रवचन श्रवण गर्दा र विभिन्न शास्त्रहरू ग्रन्थहरू अध्ययन गर्दा जीवनका जुन पुरुषार्थ प्राप्ति छ, जीवनको जुन हाम्रो गन्तव्य छ, त्यसमा धर्म अर्थ काम मोक्ष यी चारवटा पुरुषार्थ प्राप्तिलाई जीवनको लक्ष्य ठानिएको छ। यदि हामीले यो मानव जीवन प्राप्त गरिसकेपछि कति बेला जीवन सुखी हुन्छ? हामीले सुखको अनुभूति कसरी गर्न सक्छौं? अहिले जीवन जिउने बेलामा, अहिले जुन हामीले जीवनलाई भोगिराखेका छौं, यसरी यो भोगिरहेको बेलामा पनि जीवनलाई सुखी बनाउनु छ हाम्रो लक्ष्य। अनि पछि हामी जीवन भोगेर अन्तिम अवस्थामा पुगुन्जेलसम्म पनि त्यति बेला पनि यो जीवनबाट हामीले सुखको अनुभूति गर्नु छ, ताकि हामीलाई कहिले पनि दुःख नपरोस्, असन्तुष्टि कहिले पनि नआओस् र आफूले गरेका कर्मबाट पश्चाताप कहिले पनि नआओस्। त्यो प्राप्त हुनको लागि क्रमशः धर्म अर्थ काम मोक्ष यी चारवटा कुराहरू प्राप्त हुनुपर्छ। जब हामी जीवनको अन्तिम अवस्थामा पुग्छौं त्यति बेला मोक्ष प्राप्त हुनुपर्छ। यी क्रमशः प्राप्त हुने चिज हुन्। पहिला धर्म प्राप्त हुनु पर्यो। हामीले आफ्नो कर्तव्य स्वकर्तव्यको पहिचान गरेर कर्तव्य पूरा गर्यौं भने, आफ्नो कर्म पूरा गर्यौं भने धर्म प्राप्ति हुन्छ। त्यसपछि अर्थ भनेको धन सम्पत्ति प्राप्त हुन्छ। धर्म प्राप्त भयो, अर्थ प्राप्ति भयो। अब त्यो अर्थलाई उपभोग गर्नु पर्यो। धर्म अर्थ भइसकेपछि मनमा विभिन्न इच्छाहरू आकांक्षाहरू उत्पन्न हुन्छन्। ती इच्छा आकांक्षा इत्यादिलाई काम भनेर भनियो। अनि काम प्राप्त हुन्छ। त्यसपछि अन्तिम अवस्थामा ती कामको पनि भोगको पनि बाट पनि हामी सन्तुष्ट भइसकेपछि मोक्ष प्राप्त गरेर जीवनलाई सदा सर्वदाको लागि हामीले यो जन्म र मृत्युको बन्धनबाट मुक्त गर्न सक्छौं। त्यसो गर्यौं भने हाम्रो जीवन, यो जीवन हामीले प्राप्त गरेको सार्थकता हुन्छ। र त्यसरी त्यो गन्तव्यमा पुग्नको लागि विभिन्न मार्गहरू छन्। ती मार्गहरू मध्ये कर्मयोगको मार्ग भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभयो। ज्ञान योग, भक्ति योग र कर्मयोग गरेर तीनवटा मार्ग निर्देश गर्नुभयो। भेट्ने गन्तव्य भनेको एउटै हो सबैको। अन्तिम लक्ष्य भनेको मोक्ष प्राप्ति। कुनै पनि बन्धनबाट मुक्त हुनु मोक्ष हो। कुनै पनि कसैको पनि अधीनमा रहनु नपर्ने, पूर्ण रूपमा हामी आफ्नो जीवन प्रति आफू स्वतन्त्रता प्राप्त गर्नु मुक्ति हो। त्यो मुक्ति प्राप्त गरिसकेको पछिको आनन्द भनेको स्थायी आनन्द हुन्छ, स्थायी सुख हुन्छ। त्यो चिरकाल पर्यन्त रहने सुख हो। यो भौतिक जगतबाट, भौतिक वस्तुहरूको उपभोगबाट हामीलाई प्राप्त हुने जस्तो क्षणिक सुख
क्षणिक आनन्द होइन त्यहाँबाट प्राप्त हुने। जस्तो कि जाडोको मौसममा एकैछिन बसेर आगो ताप्यो भने आगो ताप्ने बेलासम्म तापुन्जेल आनन्द आउँछ, अनि फेरि बाहिर निस्क्यो फेरि जाडो हुन थाल्छ। अहिले त हामीलाई जस्तो कि एकपटक भोक लाग्छ, भोक लागेपछि खाना खान्छौँ, फेरि अलि बेरपछि फेरि भोक लाग्छ। यी भौतिक वस्तुको उपभोग गर्दाखेरि हामी सन्तुष्ट कहिले हुन सक्दैनौँ। जति पनि भौतिक वस्तुबाट हामीले प्राप्त गर्ने सुख, आनन्द, सन्तुष्टि हुन्छ त्यो चिरस्थायी कहिल्यै हुँदैन। वास्तविक शान्ति प्राप्त गर्नको लागि अन्तर्हृदयदेखि हाम्रो मन सन्तुष्ट हुनुपर्छ। त्यो सन्तुष्टि, त्यो सुख कहिले भेटिन्छ त? मुक्तिको अवस्था पश्चात त्यो सुख भेटिन्छ। त्यो अवस्था त्यति बेला भेट्न सकिन्छ। त्यसको लागि कर्मयोगको मार्ग भगवान श्री कृष्णले निर्देश गर्नुभयो। यह शास्त्र विधिमुत्सृज्य वर्तते कामकारतः न स सिद्धिमवाप्नोति न सुखम न पराम गतिम। अब कर्मयोगको मार्गबाट हामीले गन्तव्य भेट्नु छ, हामीले जीवनको अभिष्ट प्राप्त गर्नु छ। कर्मयोगको मार्ग त्यो के हो? कर्म गरेर। जुन शास्त्रले निर्देश गरेका कर्महरू छन्, अब यहाँ दुईवटा कुराहरू बुझ्नुपर्छ। यो कर्मयोगको मार्गबाट लक्ष्य प्राप्त गर्नको लागि जसरी भगवान श्री कृष्णले त्यो आफ्नो कर्मबाट अलि पछाडि हट्नु भएको थियो, अर्जुनलाई आफ्नो कर्मबाट पछाडि हट्दै गरेका अर्जुनलाई भगवान श्री कृष्णले निर्देश गर्नुभयो, नियतम कुरु कर्मत्वम। तिम्रो लागि निश्चित गरिएको कर्म यही हो, तसर्थ तिमी यहाँबाट पछाडि हट्नु उपयुक्त हुँदैन भनेर त्यही कर्ममा नै, स्वकर्ममा नै लाग्नको लागि प्रेरित गर्नुभयो। त्यस्तै हामीले पनि एउटा शास्त्र निषेधित कर्म र शास्त्र निर्देशित कर्म, यी दुई कुरा राम्ररी बुझ्नु पर्यो। सबैका लागि फरक फरक हुन्छन्, एउटै नहुन सक्छन् कर्महरू। तर मेरो लागि कुन कर्म उपयुक्त छ, कुन कर्म अनुपयुक्त छ, कुन कर्म मेरो लागि कर्तव्य कर्म हो, कुन अकर्तव्य कर्म हो, यसलाई हामीले सबभन्दा पहिला छुट्याउनु पर्यो। अब आफ्नो कर्मको निश्चित गरिसकेपछि त्यो कर्मकै बाटोबाट ती चिजहरू प्राप्त गर्न सकिन्छ। त्यहाँ अन्य मार्ग अपनाउनु पर्दैन। त्यसमा नित्य कर्म, नैमित्तिक कर्म, काम्य कर्म र अर्थात् यी सबैलाई बुझ्दा निर्देशित कर्म, निषेधित कर्मको वर्जित गर्नु पर्यो, निर्देशित कर्मको पालना गर्नु पर्यो। यो मार्ग नै कर्मयोगको मार्ग हो। अब यो कर्मयोग बाट हामीले गन्तव्य प्राप्त गर्ने, लक्ष्य प्राप्त गर्ने, त्यो कर्म गर्ने पनि एउटा विधान छ। त्यो विधान अनुरूप पहिला आफूले गरेको कर्म निर्देशित हो अथवा निषेधित हो। निषेधित कर्म नभएर निर्देशित कर्मको अनुसरण गर्नुपर्छ
र त्यो निर्देशित कर्म गर्नुपर्दा निर्देशित कर्म गरिरहँदा पनि त्यो कर्म गर्ने विधान कसरी गर्ने, मैले कुन समयमा गर्ने मैले भन्ने कुरा जान्नु पर्यो। र त्यसरी कर्म गर्ने तरिका विधान पत्ता लगाएर कर्मको मार्गलाई अनुसरण गरेर हामीले जीवनका पुरुषार्थ प्राप्ति, धर्म, अर्थ, काम, मोक्ष प्राप्त गर्न सक्छौं। त्यो बाटोलाई नै कर्मयोगको मार्ग भनेर शास्त्रमा बताइएको छ। र त्यो कर्मयोगको मार्गबाट, शास्त्रीय विधि अनुरूपको कर्मबाट हामीले जीवनको अभिष्ट सिद्ध गर्न सक्छौं, जीवनको लक्ष्य प्राप्त गर्न सक्छौं। त्यसपछि हामी सबैको जीवन सफल हुन्छ र जीवनबाट सन्तुष्टि पनि भेट्न सकिन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम तत्सत्।